2016 चाहिँ एउटा एनपिस अवार्डको लागि चाहिँ जुन छनौट गर्नुभयो त्यसको लागि चाहिँ म युनिडिपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. विनर भइसकेपछि चाहिँ मलाई एकदमै ठुलो जिम्मेवारी थपे जस्तो महसुस भयो. कमैया महिला दाजुबहिनी दिदीबहिनी हुन्छ उहाँहरूको लागि चाहिँ अझै अझै मानव अधिकारको जुन अवस्था छ मुक्त कमैयाको त्योभन्दा माथि मर्यादित जीवनको लागि चाहिँ अझै बढी काम गर्नुपर्ने छ. अझै पनि अब हामीले चाहिँ मैले चाहिँ काम गर्ने क्रममा आर्थिक त समस्या सधैँ थियो नै त्यो लगायत चाहिँ महिला भएको कारणले पनि अब जुन मेरो मैले गर्न सक्छु भन्दा भन्दै पनि धेरै अवसरहरू पाएको थिएन. तर पनि हामीले चाहिँ त्यस्तो भनेर हिम्मत हारेनौँ. पटक पटक हामी चाहिँ गर्न सक्छौँ भनेर लडिरह्यौँ. अनि हाम्रो कमाइमा चाहिँ अलिकति यो शिक्षालाई त्यति धेरै महत्त्व दिएको छैन. यदि अब यदि हामीले अब शिक्षा पाउन सकेनौँ भने शिक्षा लिएनौँ भने पहिलाको जस्तोमा पहिलाकै पुनः कमैया अवस्थामा फर्किने अवस्था हुन्छ. त्यही कारणले चाहिँ शिक्षालाई एकदमै जोड दिनुपर्छ. र हाम्रो समुदायमा चाहिँ विशेष गरेर बाल विवाहको समस्याहरू छ र यसबाट पनि हामी अलिकति सचेत हुनुपर्छ र शिक्षामा जोड दिनुपर्छ र महिलालाई चाहिँ विशेष छोरीलाई चाहिँ अवसर दिनुपर्छ भन्न चाहन्छु.